नेपालको सार्वजनिक ऋण विगत 10 वर्षमा 300% बढेको देखिन्छ। अनि त्यही ऋणलाई रिपेमेन्ट गर्नको लागि करिब बजेटको 22% हिस्सा त्यही जान्छ। अबको केही महिनामा नयाँ आर्थिक वर्ष सुरु हुँदैछ। अहिले चलिरहेको आर्थिक वर्ष 2082-83 सकिनेछ र नयाँ आर्थिक वर्ष 2083-84 सुरु हुन्छ। नेपालको संविधानको अनुसार नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै नेपालको पार्लियामेन्टमा बजेट पेश गरिसक्नुपर्छ। नेपालको आर्थिक वर्ष यानी फिस्कल इयर श्रावणको 1 गते सुरु हुन्छ र असारको 32 गते सकिने गर्छ र पार्लियामेन्टमा जेठको 15 गते बजेट पेश गरिसक्नुपर्ने हुन्छ। तर आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै बजेट बनाउने काम भने करिब 5-7 महिना अगाडि नै सुरु भइसकेको छ। नेपालले बजेट बनाउँदाखेरि बटम डाउन अप्रोच र बटम अप अप्रोच दुईटै कम्बिनेसन युज गर्छ। तर मुख्य कुरा के हो भन्दाखेरि नेपालको बजेट कसरी बन्छ त, त्यसको केही स्टेप्सहरू हुन्छ। आउनुस् आज हामी यो भिडियोमा नेपालको बजेट कसरी बन्छ भनेर हेर्नेछौँ। स्टेप 1, सबभन्दा सुरुमा एउटा कमिटी बनाइन्छ जसमा नेशनल प्लानिङ कमिसनबाट 1 जना, राष्ट्र ब्याङ्कबाट 1 जना र मिनिस्ट्री अफ फाइनेन्सबाट 1 जना हालेर एउटा कमिटी फर्म हुन्छ। त्यो कमिटीको मुख्य काम भनेको अभाइलेबल रिसोर्सेसहरूलाई एलोकेट गर्ने र सँगसँगै माइक्रो इकोनोमिक फ्याक्टर्स जस्तै इन्फ्लेसन, इन्ट्रेस्ट रेटहरूलाई एनालाइज गर्ने र आगामी आर्थिक बजेटमा ट्याक्स रेटहरू फेरबदल गर्नुपर्छ कि पर्दैन भनेर पनि त्यही कमिटीले एडभाइस गर्ने काम गर्छ। र अन्तिममा यही कमिटीले एउटा बजेटको सिलिङ डिफाइन गरिन्छ यानी बजेटको लिमिट। यो कमिटीले सबै काम गरिसकेपछि मिनिस्ट्री अफ फाइनेन्सलाई एउटा रिपोर्ट सबमिट गर्छ जुन लेट जनवरीमा हुन्छ। अब दोस्रो स्टेप भनेको बजेट सिलिङ र एक्सपेन्डिचरहरू डिफाइन गर्ने। जुन अगाडिको कमिटीले डिफाइन गरेको बजेट सिलिङलाई लाइन अफ मिनिस्ट्रीज यानी सबै मन्त्रालयहरूमा पठाइन्छ र मन्त्रालयकै अनुसार इच मन्त्रालयको डिफ्रेन्ट बजेट सिलिङ हुन्छ। अब यो सबै कामहरू बजेट सिलिङ डिफाइन गर्ने र एलोकेट गर्ने काम सकिसकेपछि एउटा एडभाइजरी कमिटी फर्म हुन्छ जुन स्टेप नम्बर 3 मा पर्छ, जसलाई रेभिन्यू एडभाइजरी कमिटी फर्मेसन भन्छ, जसको डिसिजन चाहिँ मिनिस्ट्री अफ फाइनेन्सले लिन्छ भने यो कमिटीको काम चाहिँ फागुनबाट सुरु हुन्छ। र यो कमिटीले गर्नुपर्ने कामहरू हेर्दाखेरि इन्कम ट्याक्स, भ्याट र एक्साइज ड्युटी यी रेट्सहरूलाई उसले रिभ्यू गरेर यदि चेन्ज गर्नुपर्ने छ कि छैन भन्ने यो कमिटीले डिसाइड गर्ने गर्छ। साथसाथै डिजिटल सर्भिस ट्याक्स, ई कमर्स ट्याक्सेसन, कस्टम ड्युटी लगायत अरू रेभिन्यू लिकेजहरूलाई आइडेन्टिफाई गरेर यसलाई टियर डाउन गर्ने काम यो कमिटीले गर्छ। अब स्टेप नम्बर 4 जसमा चाहिँ बजेट प्रिपरेसन सुरु हुन्छ, जसमा अघिको कमिटीले डिसाइड गरेको बजेट सिलिङलाई लाइन अफ मिनिस्ट्रीजहरूमा पठाउने साथसाथै लोकल गभर्नमेन्टलाई पनि पठाउने काम यो स्टेपमा गरिन्छ। र यो सबै कामहरू भने डिजिटल्ली नै हुन्छ। मिनिस्ट्री अफ फाइनेन्सको LMBIS भन्ने सफ्टवेयर छ जस मार्फत यो सबै कामहरू हुने गर्छ। अघि भिडियोको सुरुमा भने जस्तै नेपालको बजेटले बटम अप अप्रोच पनि फलो गर्छ। त्यो भनेको कस्तो हो भन्दाखेरि मिनिस्ट्री अफ फाइनेन्सले LMBIS मा एउटा गाइडलाइन हालिदिन्छ। त्यही गाइडलाइनको आधारमा लोकल लेभलको एजेन्सिज डिपार्टमेन्टहरूले एउटा बजेट बनाउँछन्। त्यो बजेट कस्तो हुन्छ त, यसलाई एकदम सिम्प्लिफाइड वेमा हेर्दाखेरि एउटा एक्जाम्पल लिउँ, जस्तै मिनिस्ट्री अफ एजुकेसन। मिनिस्ट्री अफ एजुकेसनको अन्डरमा धेरै बोर्डहरू पर्छ जस्तै NEB बोर्ड भयो, +2 बोर्ड भयो, CTVT भयो लगायत अरू विभिन्न स्कुल्सहरू, इन्स्टिट्युसन्सहरू हुन्छ हो। सबैलाई एउटा सिलिङ जान्छ। त्यही LMBIS सफ्टवेयरमा सबैलाई बजेट सिलिङ प्रोभाइड गरिन्छ र एभ्री डिपार्टमेन्टले आफ्नो इन्कम र एक्सपेन्सेसहरू त्यही नै हाल्ने गर्छन् र रिक्वायर्ड बजेट पनि त्यही नै हालिन्छ। र त्यो सबै डिपार्टमेन्ट एजेन्सिजहरूबाट कलेक्ट भएको डेटाले मिनिस्ट्री अफ एजुकेसनले एउटा एस्टिमेसन पाउँछ। हामीलाई चाहिँ यो आर्थिक वर्षमा यति बजेट भयो भने हामीले हाम्रो नेपालको एजुकेसन धान्न सकिन्छ भनेर, र त्यो रिपोर्टलाई लगेर मिनिस्ट्री अफ फाइनेन्स नेसनल प्लानिङ कमिसन भएको कमिटीमा लगेर पेश गरिन्छ। र अब त्यहाँदेखि सुरु हुन्छ स्टेप नम्बर 5 हो। यही स्टेपमा बजेट स्क्रिनिङ र प्रिपरेसन पनि हुन्छ र यही बिचमा नेसनल प्लानिङ कमिसन र मिनिस्ट्री अफ फाइनेन्सको ब्याक टु ब्याक मिटिङ पनि हुन्छ, जसमा नेसनल प्लानिङ कमिसनले हाम्रो 5 इयर्स प्लान्समा अब आउने बजेट अलाइन हुन्छ कि हुँदैन भनेर हेर्छ र मिनिस्ट्री अफ फाइनेन्सले फरेन ग्रान्टहरू कति आउँछ र कहाँ हाम्रो धेरै खर्च भइरहेको छ त्यो कुराहरूलाई ब्याक टु ब्याक नेसनल प्लानिङ कमिसनसँग डिस्कस गरेर एउटा बजेटमा फाइनल हुन्छ। सबै कामहरू फाइनलाइज भइसकेपछि फाइनल्ली एउटा अब बजेट ड्राफ्टिङको काम सुरु हुन्छ जुन स्टेप नम्बर 6 मा पर्छ र यो काम सुरु हुनु भनेको चैत वैशाखको बिचमा हो। बजेटको फाइनलाइजिङ र ड्राफ्टिङ काम सकिसकेपछि एउटा मन्त्रीमण्डलको मिटिङ बस्छ यानी क्याबिनेट मिटिङ र त्यो क्याबिनेट मिटिङबाट बजेट पास गर्नुपर्ने हुन्छ र क्याबिनेट मिटिङबाट बजेट पास भइसकेपछि स्टेप नम्बर 6 पनि सकिन्छ। र अब आयो स्टेप नम्बर 7 जसमा जेठको 15 गते मिनिस्ट्री अफ फाइनेन्सबाट फाइनेन्स मिनिस्टरले लोअर हाउस र अप्पर हाउस दुईटैको जोइन्ट मिटिङमा बजेट पेश गर्ने गर्छ र जेठको 15 गते अर्थमन्त्रीले पेश गर्दाखेरि सबै बजेटहरू ब्रिफिङ गर्नुहुन्छ, जसमा मुख्य हुनै पर्ने कुराहरू भनेको एस्टिमेसन अफ एक्सपेन्डिचर हेड एन्ड फन्डिङ सोर्सेस यानी यो बजेटको लागि फन्डिङ्सहरू कहाँबाट आयो भनेर खुलाउनु पर्ने हुन्छ। अब स्टेप 7 मा फाइनेन्स मिनिस्टरले जेठको 15 गते दुईटै पार्लियामेन्टको जोइन्ट मिटिङमा बजेट पेश गर्नुहुन्छ। फाइनेन्स
मिनिस्टरले बजेट पेश गर्दाखेरि सोर्स अफ फन्ड लगायत की इन्डिकेटर्सहरू डिफाइन गर्नुपर्ने हुन्छ र त्यो कुरा पार्लियामेन्टमा पेश गरिसकेपछि संसदहरू यानी एमपीजहरूले 1 महिनासम्म त्यो कुरामा बहस गर्नुहुन्छ यानी कुन कुरा चेन्ज गर्ने कुन कुरा नगर्ने भनेर त्यो एउटा सानो बहस हुन्छ र अन्तिममा बहस सकिसकेपछि यो बजेट पास गर्ने कि नगर्ने भनेर एउटा भोटिङ हुन्छ बजेट पारित गर्नको लागि कम्तीमा पनि मेजोरिटी चाहिन्छ र बजेट पारित भइसकेपछि प्रेसिडेन्टको हातमा पुग्छ र अब प्रेसिडेन्टले साइन गरिसकेपछि त्यो बजेट अब आउने आर्थिक वर्षको लागि अफिसियल बजेट हुन जान्छ र अब बजेट त बन्यो तर स्टेप 8 मा के हुन्छ त बजेट बनिसकेपछि स्टेप 8 भनेको बजेट एक्जिक्युट गर्नु हो जसमा साउनको 1 गतेदेखि बजेट एक्जिक्युसन सुरु हुन्छ तोकिएको बजेट तोकिएको मन्त्रालयमा रिलिज गर्ने काम पनि सुरु हुन्छ बजेटहरू अप्रुभ गर्ने एक्सपेन्डिचरहरू रेकर्ड गर्ने काम लगातार सुरु हुन थाल्छ हो यसरी नै 8 वटा स्टेपमा नेपालको बजेट फर्मेसन हुने गर्छ र यसरी नै विगत केही वर्षदेखि हुँदै पनि आएको देखिन्छ तर यो सबै कुरा हेर्दाखेरि नेपालको बजेट कति हुने गर्छ त नेपालको बजेट 2013-14 मा 517 मिलियन थियो तर 2025 मा हेर्दाखेरि 1800 मिलियन भन्दा धेरै देखिन्छ तर पब्लिक लोन भने 534 मिलियनबाट बढेर 2000 मिलियन भन्दा माथि पुगिसकेको छ नेपालको जीडीपी र लोनको रेशियो हेर्ने भने 25% बाट बढेर 42% पुगेको छ नेपालको बजेट बनाउने प्रोसेस त एकदमै सिस्टमेटिक छ र खर्च पनि एकदम सिस्टमेटिक वेमै हुन्छ तर केही प्रब्लमहरू भने डेफिनेटली देखिन्छ धेरै जस्तो अब आउने आर्थिक वर्षको लागि बजेट तोकिए तापनि बिचमा गएर कहिलेकाहीँ फेरबदल हुने काम धेरै नै भइरहेको देखिन्छ नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा मेजर एक्सपेन्सेस भनेको क्यापिटल एक्सपेन्सेस हुनुपर्ने ठाउँमा करेन्ट एक्सपेन्सेस एकदमै धेरै छ यानी स्यालेरिज र एडमिनिस्ट्रेसन कस्टहरू एकदमै हाई छ तर हुनुपर्ने भनेको डेभलपमेन्ट एक्सपेन्सेस यानी इन्फ्रास्ट्रक्चर्स जसलाई हामी क्यापिटल एक्सपेन्सेस भन्छौँ त्यो चाहिँ धेरै हुनुपर्ने हो अनि अर्को मेजर च्यालेन्ज नेपालको लागि भनेको ग्रोइङ पब्लिक डेब्ट नेपालको सार्वजनिक ऋण विगत 10 वर्षमा 300% ले बढेको देखिन्छ अनि त्यही ऋणलाई रिपेमेन्ट गर्नको लागि करिब बजेटको 22% हिस्सा त्यही जान्छ अब केही महिनामा सुरु हुन आँटेको फिस्कल इयर 2083-84 को लागि पनि बजेट बनाउने काम भइरहेको छ र त्यो अन्तिम चरणमा पुग्न आँटिसक्यो सायद यो वर्ष हामीले बजेटमा केही नयाँ देख्न पाउँछौँ कि भन्ने आशा सबैले राखेका छौँ यस्तै अरु फाइनान्स रिलेटेड भिडियोजहरुको लागि हाम्रो च्यानल RYNB फाइनान्सलाई सब्स्क्राइब गर्नुहोला